गोडमेल द्वारा विकसित हुन्छन्, मान्छे शिक्षा द्वारा विकसित हुन्छ। यो एकजना जेएस कमेनियस भन्ने शिक्षाविदले यसो भन्छन्, बोट बिरुवाहरू गोडमेलबाट विकसित हुन्छन्, मानिसहरू शिक्षाद्वारा विकसित हुन्छन्। त्यसैले हामी सभ्य सुसंस्कृत शिक्षित हुनका लागि शिक्षा आर्जन गर्न चाहन्छौँ र हाम्रो शिक्षा लिने प्रक्रियाको सुरुवात कोक्रोबाट हुन्छ अनि यसको अन्त चिहानमा गएर हुन्छ, अर्थात् हामी जीवनभरि शिक्षा लिइरहन्छौँ। त्यसैले शिक्षा लिने यो अवसर जुटाइदिने यो विद्यालयका आदरणीय संस्थापकहरू, जसको नाम यसभन्दा पछि पनि मैले लिनेछु, यो शिक्षा लिने अवसर जुटाइदिने आदरणीय यो विद्यालयका जग्गादाताहरू, जसले यो ठाउँमा विद्यालय स्थापन गर्न हामीलाई सहज बनाइदिनु भयो, उहाँहरू सबैलाई सम्झिनु मैले आफ्नो कर्तव्य सम्झिन्छु। ती जग्गादाताहरू, चन्दादाताहरू, शिक्षा प्रेमीहरू, विद्यालय प्रेमी, समाजसेवी, अभिभावकहरूको प्रतिनिधित्व यो मञ्चमा पनि छ, उहाँहरू सबै सबैलाई म सम्झिन चाहन्छु। शिक्षालाई व्यापक अर्थमा भन्दाखेरि मैले अहिले भने जस्तो कुकुरबाट शिक्षा सुरु हुन्छ, चियानमा गएर सकिन्छ शिक्षा, अर्थात् मान्छे बाँचुचेल केही न केही सिकिरहेको हुन्छ, तर त्यो शिक्षा त्यसलाई व्यापक रूपमा मान्दाखेरिको शिक्षा हो। शिक्षालाई अलिक साधुरो रूपमा अर्थ्याउँदा यस्तै विद्यालय विश्वविद्यालयहरूबाट शिक्षा लिने गरिन्छ, जसमा व्यवस्थित पाठ्यक्रम हुन्छ, पाठ्यपुस्तक हुन्छ, निश्चित तोकिएका शिक्षकहरू हुन्छन्, निश्चित तोकिएको समय हुन्छ र त्यो शिक्षा लिइन्छ र आधुनिक सभ्य समाजमा यसको विश्वव्यापी प्रचलन हुँदै गएको छ। हाम्रो जिल्ला सङ्खुवा सभा यसको दक्षिणी भेगमा अवस्थित धर्मदेवी नगरपालिका, यसको आँखीबी क्षेत्र, यसभित्र पर्ने आँखीबी क्षेत्र र यसको लगभग 20 भागमा रहेको यस कुपाङ बिहिबारे बजार क्षेत्रमा शिक्षाको दीप जलाएर यहाँ विद्यमान अन्धविश्वास, रूढिवादिता, अशिक्षा, अचेतनालाई निर्मूल पार्न थुप्रै अग्रजहरूको कठोर मेहनत श्रम परेको छ र नै विद्यालय आज यस रूपमा आइपुगेको छ। समयको सीमा, प्रतिवेदन तयार गर्दाको हतार हो, प्रस्तुति गर्ने बेलाको समयको पाबन्दी, यी सबै सबैलाई विचार गरेर महत्त्वपूर्ण जानकारीहरू नछुटेको सार संक्षेप प्रतिवेदनको रूपमा मैले यस प्रतिवेदनलाई प्रस्तुत गर्ने प्रयत्न गरेको छु। यसभन्दा अगाडि 2075 साल जेठ 8, 9, 10 र 11 गते अनि 2076 साल जेठ 8, 9 र 10, 11 गते लगातार 2 वर्ष यस विद्यालयका पछिल्ला 2 वार्षिकोत्सवहरू सम्पन्न भएका थिए। कोरोनाको विश्वव्यापी महामारीले गर्दा नेपालमा पनि 2076 साल चैत्र 11 गतेदेखि देशव्यापी बन्दाबन्दीको अवस्था भयो, अर्थात् लकडाउन सुरु भयो र 2077 जेठतिर गर्नुपर्ने त्यो वार्षिकोत्सव गर्न सकिएन। त्यो अवस्था 2078 सालको सुरुतिर पनि कायम नै रह्यो। 2079 वैशाख जेठमा आम चुनाव, विद्यालयका परीक्षाहरू आदिले त्यति बेला पनि गर्न सकिएन अनि बिपिएसएलले निर्णय गरेर 2079 भदौ अन्तिमतिर अथवा यही बेला यो वार्षिकोत्सव तथा अभिभावक भेला गर्ने निर्णय भएअनुरूप आज हामी त्यसको अन्तिम दिनको समारोहमा भेला भएका छौँ। तर भविष्य हाम्रा बस्न छैन, त्यसैले हामीले राखेको यो मिति अहिले पनि उपयुक्त भएन कि क्या हो, मौसमका कारणले र अति अरू कतिपय कारणले भन्ने मलाई लागिरहेको छ। तैपनि पूर्व निर्धारित योजनाहरू बेलामा सम्पन्न गर्नुपर्छ र जसै तसै हामीले यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। त्यसैले यस अवसरमा विद्यालयको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने तपाईँहरू सबैलाई विद्यालयको तर्फबाट स्वागत गर्न चाहन्छु, धन्यवाद प्रदान गर्न चाहन्छु। वर्ष बिता पछाडि विद्यालयको पठन पाठनको सुरुवात, कतिपय रिक्त शिक्षक शिक्षकहरूको पूर्ति गर्नुपर्ने अवस्था, कक्षा 11 नयाँ भर्ना, ग्रेड वृद्धि परीक्षा भर्खरै भएको, कतिपय निर्माण व्यवस्थापनका पक्षमा ध्यान दिनुपर्ने लगायतका व्यस्तताले छोटो समयमा वार्षिकोत्सवको तयारी व्यवस्थापन गरेकोले समग्र कार्यक्रममै केही कमजोरी हुन गएका हुन सक्छन् र ती कमजोरीहरू अहिले तपाईँहरूले अलिअलि देख्न सक्नुहुन्छ र मैले पनि अनुभव गरिरहेको छु। तैपनि हामीले ठिक अघिल्लो पटक गरेको वार्षिकोत्सव पछाडि अहिले अर्को वार्षिकोत्सव गर्न ढिलो भइसकेको हुनाले यो बेलामा गर्नै पर्थ्यो र हामी गर्न लागिरहेका छौँ र त्यो वार्षिकोत्सवको बेलैमा त्यतिखेर मैले भनेको थिएँ 2075 साल
माघ 16 गते यो विद्यालयका संस्थापक प्रधानाध्यापक यादव प्रसाद अधिकारीको असामयिक निधन भएको थियो र त्यो वार्षिकोत्सवमा पनि मैले उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गरेको थिएँ। अहिले पनि पुनः दोहोऱ्याएर उहाँप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। यो विद्यालयको पहिलो प्रधानाध्यापक 2019 सालतिर यो विद्यालयको प्रधानाध्यापक रहनुभएको यादव प्रसाद अधिकारी उहाँको 2077 साल माघ 16 गते निधन हुन गएको छ। त्यस्तै गरेर यो विद्यालयको हामीले त्यति बेला गरेको वार्षिकोत्सव पछाडि विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष यस क्षेत्रका समाजसेवी स्वर्गीय कमलराज कार्कीको 76 साल फागुन 16 गते निधन भएको छ। उहाँहरू दुवैजनालाई फेरि म यो प्रतिवेदन सुरुवात गर्ने बेलामा श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यो विद्यालयको ऐतिहासिक पक्षको मोटामोटी रूप यहाँहरूसँग प्रस्तुत गर्ने अनुमति चाहन्छु। पछौटे समय दुर्गम बस्ती पूर्वाधारको कमी आदिका बावजुद विक्रम सम्बत 2011-12 सालतिर पाठशालाका भ्रूणहरू उत्पादन गरेर 2019 सालमा विद्यालयको रूप दिन सफल संस्थापकजीवहरू स्वर्गीय बुद्धिबहादुर बस्नेत, चन्द्रबहादुर बस्नेत, थलबहादुर काफ्ले, भवजित कार्की, लालबहादुर बस्नेत, वीरबहादुर कार्की, रामकृष्ण जिनी, ढकबहादुर बस्नेत, टेकबहादुर बस्नेत विद्यालयको लागि प्राप्त स्तुत्य हुनुहुन्छ। त्यस्तै जग्गादाताहरू स्वर्गीय रणसिंह जिनी, इन्द्रमाया कार्की, जेठान सिंह जिनी, लालबहादुर कार्की, फौजासिंह खड्का लगायतलाई विद्यालयको तर्फबाट स्मरण गर्न चाहन्छु र जग्गादाताहरू चन्द्रबहादुर भारती, छविलाल कटुवाल, रत्नबहादुर खड्का आदि सबै आदरणीय महानुभावहरूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय अभिभावक श्री शेरबहादुर कार्कीले दिने प्रतिबद्धता व्यक्त गर्नुभएको एक रोपनी जग्गा महापुराणको अवसरमा महालक्ष्मी नगरपालिका 4 दमार धनकुटा निवासी पदम कुमारी कार्कीले प्रदान गर्नुभएको जग्गा र छविलाल कटुवालले प्रदान गर्नुभएको एक रोपनी जग्गा प्रति उहाँहरूलाई सम्मान व्यक्त गर्दै हाल उहाँहरूले दिनुभएको जग्गा रजिस्ट्रेसन गरि नसकेको र हामी छिटै रजिस्ट्रेसन पास गरी विद्यालयको नाममा ल्याउने कुरा समेत अवगत गराउन चाहन्छु। 2019 साल मङ्सिर 3 प्राथमिकता स्वीकृत भई 2022-23 सालतिर कक्षा 8 पढाइ सुरु भएको यो विद्यालय 2023 फेरि कक्षा 5 झरेर 2031 सालमा त फेरि कक्षा 3 झर्न पुग्यो। 2036-2039-40 सालमा पुनः कक्षा 4 र 5 थपेर 2049 साल पुस 14 गतेमा कक्षा 6 खोल्ने अनुमति पाई कक्षा 6 सुरुवात भएको यो विद्यालयले 2052 साल साउन 24 गते कक्षा 6 स्वीकृति पाएको हो। कक्षा 7 र 8 2056 साल साउन 5 स्वीकृति भएर 2054 साल पुस 15 कक्षा 9 सञ्चालनको अनुमति अनि 2055 साल भदौ 18 कक्षा 10 सञ्चालनको अनुमति पाएको साथै धर्मदेवी नगरपालिकाको 2078 साल साउन 21 गतेको कक्षा 11 र 12 सञ्चालन गर्ने अनुमति पत्र अनुसार अनुमति पाएको जो चाहिँ 2078 साल असार 17 नगर कार्यपालिकाको बैठकले यो विद्यालयले कक्षा 11 र 12 सञ्चालन गर्ने अनुमतिको निर्णय भएको थियो। यो विद्यालयका खास बुदामा भन्न मिल्ने यी ऐतिहासिक तिथिमितिहरू हुन्। 2054 सालदेखि एसई परीक्षामा विद्यार्थीहरू सामेल गराउँदै आएको यो विद्यालयमा शैक्षिक सत्र 2078 कक्षा 11 व्यवस्थापन र शिक्षा संकाय सम्बद्ध विषयहरू पढाउने गरी सुरु भएको कक्षा 11 जसमा सुरुका वर्ष 58 विद्यार्थीहरू भर्ना भएका थिए भने 48 विद्यार्थीले परीक्षा दिएका थिए। ती विद्यार्थीहरू चालु शैक्षिक सत्रमा कक्षा 12 पुगेका छन् भने कक्षा 11 भर्ना हुने क्रम जारी रहेको छ। हालसम्म 32 विद्यार्थीहरू कक्षा 11 भर्ना भइसकेका छन्। विद्यालय व्यवस्थापन समिति जसलाई त्यति बेला प्रबन्धकारिणी समिति भनिँदो रहेछ त्यो प्रबन्धकारिणी समितिका पहिलो अध्यक्ष मैले अघि नाम उद्घोष गरेको नाम वाचन गरेको व्यक्ति स्वर्गीय बुद्धिबहादुर उपस्थित हुनुहुन्छ। उहाँसहित हालका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चित्रबहादुर